राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो गृह मन्त्रालय हाम्रो हो, निर्णय गर्ने अधिकार अन्य दललाई छैन। राजीनामा दिएको 48 घण्टा नपुग्दै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा रवि लामिछानेको कमब्याक। रविले नाइता लिएपछि दाइ हरिशरणको भनाई कानुनले दिए चितवन 2 को उपनिर्वाचनमा लड्छ। रवि लामिछानेद्वारा नेपाली राजधानी फिर्ता। एमाले महासचिव शंकर पोखरेलको प्रश्न, नागरिकतामा रविमाथि मात्र किन प्रश्न उठाइयो? बारदलीबाट रवि लामिछानेको मिडियालाई अनुरोध, आफूलाई काम लाग्ने हेडलाइन हाल्नुस् है। बालिन शाहमाथि सुमन सायमीको गम्भीर आरोप, डोजर लिएर आएको छ, आक्रमण गरेको छ, लुट्दै बसेको छ। पर्यटन मन्त्रीको आक्रोश, झस्केलाबाट पसेर मलाई प्रलोभन नदिनु, पवित्र लुम्बिनी किन अपवित्र? स्वास्थ्य मन्त्रीको मुखबाट नर्सहरूको पीडा, नर्सलाई 10,000 मा काम लगाउनेलाई कारबाही गर्छु। गायक प्रमोद खरेलले आफ्नो पारिश्रमिक घाइतेको उपचारमा खर्च गर्ने। पल शाहलाई बलात्कारको मुद्दामा सफाई दिने नवलपुर अदालतको फैसला विरुद्ध उच्च अदालतमा पुनरावेदन। जनस्वास्थ्यमाथि खेलवाड, डबल ब्ल्याकदेखि खुकुरी रमसम्म नक्कली, जेडीको बोतलमा गोल्डेन वाक मिसाउने गिरोह समातियो। साना व्यवसायीको आर्थिक अवस्था कमजोर बन्दै, व्यापार छैन, ब्याज दर बढेको बढै, कसरी ऋण तिर्नु? मोदीबारे बीबीसीको वृत्तचित्र हेर्ने विद्यार्थी विश्वविद्यालयबाट निष्कासित। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज उच्च रक्तचापको रोकथाम र व्यवस्थापनका 7 उपायहरू के छन्, यो सम्बन्धी जानकारी सहित देशविदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल माघ महिनाको 16 गते सोमबार, इस्वी सम्वत 2023 जनवरी 30 तारिक। आज माघ शुक्ल नवमी तिथि, साथै शहीद दिवस पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। समाचार सामग्री हेर्दै जाँदा मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालयको दाबी गरेको सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालयको विषयमा निर्णय गर्ने अधिकार आफ्नो भएको बताएको छ। आइतबार केन्द्रीय समितिको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै पार्टीका महामन्त्री मुकुल ढकालले गृह मन्त्रालयका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अरू दलहरूको कुनै अधिकार नभएको दावी गर्नुभयो। समस्या जुन आएको थियो त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको समस्या हो, अन्य दलमा आएको समस्या होइन। त्यसैले अन्य दलले समस्याको रूपमा लिन जरुरी छैन। उहाँले भन्नुभयो, यो हाम्रो समस्या भएको कारणले र हामीले समाधान गरिसकेको अवस्थामा गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवारी हो। निर्णय गर्ने अधिकार पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै छ। महामन्त्री ढकालका अनुसार अब पार्टी सभापति रवि लामिछानेले सत्ता साझेदार दलका शीर्ष नेताहरूलाई भेटेर गृहमन्त्री को बन्ने टुङ्गो लगाउनुहुनेछ। निवर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा पुनः नियुक्त हुनुभएको छ। केन्द्रीय समितिको बैठकले उहाँलाई सभापतिमा पुनः चयन गरेको हो। सर्वोच्च अदालतले नागरिकता विवादमा दोषी ठहराएसँगै लामिछानेको सांसद, मन्त्री र पार्टी सभापति पद गुमेको थियो। हिजो बिहान काठमाडौँ प्रशासन पुगेर पुनः नेपाली नागरिकता कायम गरेसँगै उहाँ धुम्बाराई स्थित पार्टी मुख्यालय पुग्नु भएको थियो। कार्यवाहक सभापति डीपी अर्यालको सभापतित्वमा बसेको बैठकले उहाँलाई राजीनामाको 48 घण्टा नबित्दै सभापतिमा लामिछानेलाई पुनः स्थापित गरेको छ। शुक्रबार अर्याल राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापति बन्नु भएको थियो। निवर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेका दाइ हरिशरण लामिछानेले कानुनले नछेकी चितवन 2 मा हुने उपनिर्वाचनमा रवि लड्ने बताउनु भएको छ। जिल्ला प्रशासन कार्यालयबाट रविको नागरिकता कायम गरेपछि बाहिरिने क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले राजनीतिमा सक्रिय रहने बताउनु भयो। उहाँले भन्नुभयो, रवि राजनीतिमा सक्रिय रहन्छ। आज यहाँबाट सर्वोच्चको आदेश बमोजिम नागरिकता लिएका छौँ। अब उसले पार्टी सदस्यता पनि लिनुपर्ने हुन्छ। अब बिस्तारै सबै प्रक्रिया पूरा गरेर अगाडि बढ्छौँ। अब कानुनले दिए उपनिर्वाचनमा लड्छ। त्यस्तै निवर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले हिजो नै जिल्ला प्रशासन कार्यालयबाट नागरिकता पुनः प्राप्त गर्न साथ आफ्नो राजधानी राज्यलाई फिर्ता गरिदिनु भएको छ। उहाँ जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट सिधै राजधानी विभाग पुगेर त्यहाँका कर्मचारीलाई आफ्नो राजधानी जिम्मा लगाउनु भएको थियो। सर्वोच्च अदालतले शुक्रबार रविको नागरिकता सम्बन्धी मुद्दामा फैसला सुनाएको थियो। रविले अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता पुनः प्राप्तिका लागि आवश्यक कानुनी प्रक्रिया नअपनाएको भन्दै अदालतले उहाँको सांसद पद कायम नरहने निर्णय गरेको थियो। फैसलामा उहाँको पुरानो
पुरानो नायता कायम नरहेको बताइए पनि राजधानीको विषय उल्लेख थिएन। रविले हिजो लिएको नायतामा जारी मिति नयाँ छ तर नम्बर पुरानै छ। यस्तो अवस्थामा पुरानो नायताबाट उहाँले बनाएका राजधानी लगायतका कागजातहरू के हुन्छन् भन्ने प्रश्न उठ्छ। नयाँ दिएको नभई पुरानै नायतालाई सक्रिय तुलाइएको हुँदा यसबाट लिएको राजधानी पनि स्वतः सक्रिय हुने देखिन्छ। तर रविले भने राजधानी फिर्ता गरिदिनु भएको छ। नेपालको कानुन अनुसार कोही पनि नागरिकले आफूले बोकेको राजधानी आवश्यक नलागेमा वा अन्य कुनै कारण भएमा सरकारलाई फिर्ता बुझाउन सक्छन्। राजधानी विभागमा गएर जो कसैले फिर्ता गर्न सक्ने प्रावधान छ। फिर्ता भएको राजधानीलाई विभागले प्रक्रिया पुर्याएर रद्द गर्छ। रविले हिजो विभागमा पुगेर पुरानो नागरिकताबाट लिएको फिर्ता गरेको बताउनु भएको थियो। उहाँले नयाँ राजधानी बनाउन प्रक्रिया थाल्नु भएको छैन। राजधानी विभागका निर्देशक तथा प्रवक्ता दूरप्रसाद सापकोटाले रविको राजधानी विभागले बुझेको बताउनु भयो। अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया नुल्यान्ड काठमाडौँ आइपुग्नु भएको छ। 2 दिने नेपाल भ्रमणका लागि आउनुभएकी उहाँले आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत शीर्ष नेतासँग भेट गर्ने कार्यक्रम छ। प्रचण्ड प्रधानमन्त्री भएपछि कुनै पनि उच्च तहको विदेशी नेतृत्वको यो पहिलो भ्रमण हो। अमेरिकी दूतावासका अनुसार नुल्यान्डले आज सोमबार नै एमाले अध्यक्ष केपी शर्मा ओली र विपक्षी दल कांग्रेसका सभापति शेरबहादुर देउवा समेतलाई भेट्नुहुनेछ। उहाँले परराष्ट्र मन्त्री बिमला राई पौडेलसँग पनि भेट्ने कार्यक्रम रहेको छ। नेपालमा चुनावपछि भएको राजनीतिक परिवर्तन र अमेरिकी सहायता परियोजना लगायतको प्रगतिबारे नुल्यान्डले यो भेटमा विशेष चासो राख्ने स्रोतले बताएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले रवि लामिछानेको नागरिकता विवाद उछालेर सत्ता समीकरणमा फेरबदल ल्याउने प्रयास भएको दाबी गर्नुभएको छ। तर अदालतीय प्रक्रियाले उत्पन्न गरेका प्रश्नले राजनीतिक मिशन नबिथोलिने उहाँको दाबी थियो। पीआर लिएर विदेशमा बसेकाहरू फर्केर आउँदा स्वतः नेपाली भएको भन्दै उहाँले प्रश्न गर्नुभयो। पीआर लिएका व्यक्तिहरूले पीआर परित्याग गरेको घोषणा गरेर त्यसबाट फेरि नयाँ प्रक्रियाबाट नागरिकता प्राप्त गरेको सुन्नु भएको छ। उहाँले प्रश्न गर्नुभयो। कसैले प्रश्न उठाएको छ? उहाँले प्रश्न गर्नुभयो। आइतबार न्युज एजेन्सी नेपालसँग कुरा गर्दै महासचिव पोखरेलले रविको हकमा मात्र यसलाई उछालिएको बताउनु भयो। यो विषयलाई अगाडि बढाएर सत्ता समीकरणमा फेरबदल ल्याउन सकिन्छ कि भन्ने अर्थमा यसलाई मुद्दा बनाइयो। तर यसले उनीहरूले सोचे जस्तो काम गर्दैन, महासचिव पोखरेलले भन्नुभयो। किनकि राजनीतिक मिशन भनेको अदालती प्रक्रियाले उत्पन्न गरेका प्रश्नका कारणले बिथोलिने होइन। उहाँले रविको नागरिकता प्रकरणमा सर्वोच्च अदालतले देखाएको सक्रियता चमत्कारिक रहेको टिप्पणी पनि गर्नुभयो। अदालतमा कतिपय मुद्दाहरूको निरूपण गर्न उदासीन हुने र प्रक्रिया नै अगाडि नबढ्ने स्थिति हुने, तर कतिपय मुद्दाहरूको फटाफट निर्णय हुने गरेको भन्दै यसको यथोचित जवाफ अदालतले दिनुपर्ने बताउनुभयो। सूचना वर्गीकरण समितिले गरेको सूचनाको वर्गीकरणको विषयमा सरकारवालाले विरोध जनाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसबारे परामर्श गर्नुभएको छ। यसअघि मुख्य सचिव शंकरदास भैराईको नेतृत्वमा रहेको समितिको सिफारिसमा मन्त्री परिषदले सूचना वर्गीकरण गरेको थियो। त्यस आधारमा विभिन्न 87 वटा नीतिगत विषय गोप्य रहने उल्लेख थियो। सरकारको निर्णयको चौतर्फी विरोध भएपछि प्रधानमन्त्री दाहालले सोमबार त्यसबारे सरकारवालासँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री दाहालले ट्विटर मार्फत सूचना वर्गीकरणका विषयमा व्यक्त भएका चासोका बारेमा नेपाल सरकारको गम्भीर ध्यानकर्षण भएको बताउनु भएको छ। यसअघि आइतबार मात्रै कांग्रेसका नेता शेखर कोइरालाले संविधानले ग्यारेन्टी गरेको सूचनाको हक लोकतन्त्र, नागरिक सशक्तिकरण र सुशासनलाई सबल बनाउने महत्त्वपूर्ण हक भएको भन्दै त्यसलाई कमजोर बनाउने गरी सूचना वर्गीकरण गरिएको भन्दै सामाजिक सञ्जालबाटै आलोचना गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिजो साँझ पार्टीको केन्द्रीय समिति बैठकपछि पार्टी कार्यालयको बारदलीमा झुल्लिनु भयो। तर बरण्डामा पत्रकारहरूको समूहले कुदिरहेको थियो। माथिबाट लामिछानेले पत्रकारलाई अभिनन्दन गर्नुभयो। पत्रकारले क्यामेरा तिर्साउँदै आग्रह गरे केही बोलिदिनु पर्यो, तर रविले आफूसँग बोल्ने कुरा केही नभएको बताउनु भयो। हामी आफ्नै ढङ्गले अगाडि बढिहाल्छौँ, मैले भन्नुपर्ने केही छैन, गर्नुपर्ने चिजहरू छन्, उहाँले भन्नुभयो। पार्टी कसरी अगाडि बढ्छ भन्ने पत्रकारको प्रश्नमा रविले सटिक जवाब दिनुभयो। त्यो पार्टीमै छलफल हुन्छ। त्यसपछि उहाँले पत्रकारलाई आग्रह गर्नुभयो, आफूलाई जे चित्त बुझ्छ त्यही हेडलाइन हाल्नुस् है, आफूलाई काम लाग्ने हेडलाइन्स हाल्नुस् है, मलाई काम लाग्ने हाल्नु पर्दैन। नेपालको मूलधारे मिडिया सुरुवातदेखि नै रवि लामिछाने प्रति आलोचक रहँदै आएका छन्। सडक विस्तार पीडित संघर्ष समितिका नेता सुमन सायमीले बालेन शाह पहिलेका शासक भन्दा पनि निरङ्कुश भएको गम्भीर आरोप लगाउनु भएको छ। महानगरपालिकाले संविधान र कानुन विपरीत डोजर चलाएको भन्दै आइतबार महानगरवासीको ठूलो समूहले माइती घरमा प्रदर्शन गरेको थियो। उक्त प्रदर्शनपछि सम्बोधन गर्दै सायमीले मेयर बालेन शाहले जनताले दिएको अधिकारको दुरुपयोग गरेको बताउनुभयो। पहिलेका शासक भन्दा पनि यिनी निरङ्कुश भएर आएका छन्। पहिला हामीलाई कुनै पनि निजी सम्पत्ति लिनलाई सूचना दिइन्थ्यो,
माइकिङ गरिन्थ्यो, हामी न्यायालय जान पाउँथ्यौँ। उहाँले भन्नुभयो अहिले न सूचना दिएको छ, न माइकिङ गरेको छ, डोजर लिएर आएको छ, आक्रमण गरेको छ, लुट्दै बसेको छ। यो लुटतन्त्र हामी सहँदैनौँ। मेयर बालेन शाहलाई सच्चिन आग्रह गर्दै उहाँले नसच्चिए मेयर पदबाट ओह्राल्ने अधिकार पनि जनतासँग भएको बताउनु भयो। सामीले भन्नुभयो यदि उहाँ सच्चिनु भएन भने सच्याउने अधिकार हामीसँग छ। जनताले त्यहाँ पुर्याएको भन्ने महसुस गर्नु पर्यो। जनचाहना विपरीत गएपछि त्यहाँबाट ओह्राल्ने अधिकार जनतासँग छ। महानगरवासीको करबाट महानगर चलिरहेको भन्दै उहाँले दुःख दिने हो भने कर पनि नतिर्ने चेतावनी दिनुभयो। महानगरपालिका चलाउन महानगरवासीले ट्याक्स तिरेका छौँ, हामीलाई सुविधा दिएन भने हामी ट्याक्स पनि तिर्दैनौँ, सामीले भन्नुभयो। यो देशमा हामी जस्तै गरिब पनि छन् भन्ने महसुस गर्न आग्रह गर्दै सामीले डोजर आतंक बन्द गर्न मेयर बालेनलाई आग्रह गर्नुभएको छ। निजी सम्पत्तिमा डोजर प्रयोग गर्दा कानुनी र संवैधानिक अधिकार सुनिश्चित गर्न पनि उहाँले आग्रह गर्नुभयो। मन्त्रालय मातहतका निकायहरूबारे जानकारी लिने क्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले पवित्र लुम्बिनीमा अपवित्र काम हुने गरेको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। लुम्बिनीको बृहत्तर विकासका लागि 37 वर्षअघि स्थापना भएको लुम्बिनी विकास कोषका पदाधिकारीसँगको छलफल सकिएपछि आइतबार मन्त्रालयमा आयोजित कार्यक्रममा उहाँले विश्वले फोटोकपी गर्न नसक्ने लुम्बिनीलाई बदनाम गरिएको भन्दै आक्रोश पोख्नु भएको थियो। राज्यले विश्वास गरेर त्यो क्षेत्रको विकासका लागि पठाएका मान्छेहरूले आफ्नो भूमिकालाई बिर्से घिनलाग्दो काममा लिप्त भएका छन्। उहाँले पवित्र भूमि लुम्बिनीमा अपवित्र काम किन भइरहेको हो भन्दै प्रश्न गर्नुभयो। आफू विदेश भ्रमणमा गएका बेला विदेशीले लुम्बिनी फोहोर भएको गुनासो सुनाएको भन्दै मन्त्री किरातीले लुम्बिनीमा गोबर र फोहोर भरिएको गुनासो आइरहेको बताउनुभयो। देश विदेशबाट मानिसहरूले लुम्बिनीलाई छुट्टै हिसाबले सोचेका हुन्छन्। विश्वभरका बौद्ध धर्मावलम्बीहरूको ढुकढुकी हो। लुम्बिनी सफा छैन, सयौं चौपाया चर्ने गौचरण बनाइएको छ, फोहोर र धुलै धुलो छ। आज विदेशमा लुम्बिनीको फोहोरको चर्चा चलेको छ। मैले लुम्बिनीको फोहोरको चर्चा चीन भ्रमणमा सुने, संयोगवश यही मन्त्रालयको मन्त्री बन्न आइपुगेको छु। उहाँले निर्देशन दिँदै भन्नुभयो लुम्बिनी परिसर यथाशीघ्र सफा भएको हुनुपर्छ। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालले नेकपा एमालेबाटै राष्ट्रपति बनाउने सहमतिमा नेकपा माओवादी केन्द्र पछि नअट्ने दावी गर्नुभएको छ। नेकपा एमाले गुल्मीको ६औं पूर्ण बैठकलाई तमघासमा आइतबार सम्बोधन गर्दै उपमहासचिव ग्यावालले राष्ट्रपति निवास शीतल निवासमा सरकारका लागि दावी पेश गर्दा राष्ट्रपति र सभामुख एमालेलाई प्रधानमन्त्री नेकपा माओवादी केन्द्रलाई दिने सहमतिमा अरू दल पनि राजी भएको बताउनुभयो। उहाँले उक्त सहमतिका आधारमा पनि नेकपा माओवादी केन्द्र आफ्नो निर्णयमा पछि नअट्ने बताउनु भएको छ। सरकारको लागि शीतल निवासमा दावी पेश गर्दा प्रधानमन्त्री पद नेकपा माओवादी केन्द्रलाई एमालेलाई राष्ट्रपति र सभामुख दिने भन्दा अरू दल साँची छन्। म प्रश्नसँग भन्छु, उहाँले भन्नुभयो त्यस आधारमा माओवादी यो सहमतिमा ब्याक हुँदैन। सभामुखमा जस्तै निर्णय हुन्छ, म तलमाथि हुँदैन भन्ने कुरामा विश्वस्त छु। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनालले विद्यालय तहको सिकाइ उपलब्धि अत्यन्तै कमजोर रहेको बताउनु भएको छ। तुलनात्मक रूपमा पछिल्लो समय विद्यालय तहमा पढाइ छोड्ने विद्यार्थीको संख्या कम भए पनि सिकाइ सहित कक्षा चढेको तथ्याङ्क नभएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो विद्यालय तहमा सिकाइ उपलब्धि अत्यन्तै दयनीय छ। विद्यार्थी कक्षा मात्रै चढेका छन् तर सिकाइ सहित कक्षा चढेको तथ्याङ्क छैन। आइतबार शिक्षा पत्रकार सञ्जालको 8औं वार्षिक साधारण सभामा मन्त्री खनालले विद्यालय तहमा सिकाइ कमजोर भएकाले उच्च शिक्षामा पनि त्यसको प्रभाव देखिन थालेको बताउनु भयो। उहाँले भन्नुभयो विद्यालय तहमा सिकाइ उपलब्धि कमजोर थियो नै, झन कोभिड पछाडिको अवस्था दयनीय छ। त्यसको प्रभाव उच्च शिक्षामा पनि गुणस्तर घटेको देखिन्छ। त्रिभुवन विश्वविद्यालय सोभियु निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वयन समितिले सोभियु निर्वाचनको आचार संहिता सम्बन्धी निर्देशिका तयार गरेको छ। निर्देशिका अनुसार 2051 साल फागुन 18 गतेपछि जन्मेका विद्यार्थीले उम्मेदवारी दिन पाउनेछन्। उम्मेदवारको उमेर 28 वर्ष ननागेको हुनुपर्ने व्यवस्थाले गर्दा यसअघि जन्मिएका विद्यार्थीले उम्मेदवारी दिन नपाउने भएका छन्। सोभियु निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वयन समितिले 15 बुँदे निर्देशिकामा समितिले गर्ने काम लगायतका विषयहरू समेटिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले नर्सहरूलाई न्यूनतम पारिश्रमिक नदिने निजी अस्पताललाई कारबाही गर्ने चेतावनी दिनुभएको छ। न्यूनतम पारिश्रमिक पनि नदिई नर्सहरूलाई काममा लगाउने कुरा मान्ने नहुने उल्लेख गर्दै मन्त्री गिरीले त्यस्ता निजी अस्पतालको अनुगमन गरी कारबाही गर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित नेपाल नर्सिङ सङ्घको 61औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै उहाँले आफूले मासिक 8-10 हजारमा पनि निजी क्षेत्रमा नर्सहरूले काम गर्नुपर्ने काली लाग्दो अवस्था सुनेको भन्दै तथ्य र प्रमाण खोज्न छिट्टै अनुगमन गर्ने बताउनु भयो।
अहिले मैले सुने नर्सहरूले 8,000 10,000मा पनि निजी क्षेत्रमा काम गर्नुपर्ने अवस्था छ भन्ने कुरा। यो कुरा सुनिरहँदा योभन्दा भयावह र काली लाग्दो अवस्था केही पनि हुन सक्दैन। उहाँले भन्नुभयो, म यहीँबाट भन्न चाहन्छु, यसरी न्यूनतम पारिश्रमिक पनि नदिइकन, तलब भत्ता पनि नदिइकन काममा लगाउने र श्रमको शोषण गर्ने कुरा कुनै पनि मूल्यमा ठिक हुन सक्दैन। नर्सहरूलाई थोरै पारिश्रमिकमा काम लगाएको तथ्य र प्रमाण भेटिए निजी अस्पताल तथा स्वास्थ्य संस्थाको नवीकरण नगर्ने र खारेज गर्नेसम्मको प्रक्रिया अगाडि बढाउने स्वास्थ्य मन्त्री गिरीले बताउनुभयो। गायक प्रमोद खरेलले आफूले पाउने पारिश्रमिक धनकुटा महोत्सवमा घाइतेका लागि खर्च गर्ने जानकारी दिनुभएको छ। शनिबार राति भएको घटनाका बारेमा जानकारी दिनका लागि आयोजक संस्था उद्योग वाणिज्य संघ धनकुटाले आयोजना गरेको पत्रकार सम्मेलनमा फोन गरेर खरेलले उक्त जानकारी दिनुभएको हो। रकमका विषयमा खरेलले नबताए पनि घटनाप्रति दुःख प्रकट गर्दै कन्सर्टका लागि तोकिएको आफ्नो पारिश्रमिक घाइतेहरूको उपचारमा खर्च गर्ने जानकारी दिनुभयो। गए राति खरेलको कन्सर्ट हेर्न र हाउजी बिङ्गो खेल्न आएको भिड कार्यक्रम सुरु हुनु अघि अनियन्त्रित हुँदा घाइते भएका 30 जनाको धरान र विराटनगरमा उपचार भइरहेको छ। घाइतेहरूको उपचारका लागि हाल भूमि व्यवस्था तथा सहकारी गरिबी निवारण मन्त्री राजेन्द्र कुमार राईको पहलमा भइरहेको र थप सबै उपचार रकम आयोजकले बेहोर्ने संघका अध्यक्ष विजय सन्तोषी राईले जानकारी दिनुभयो। ललितपुरको टिकाथलीमा डबल ब्ल्याकदेखि खुकुरी रमसम्म नक्कली उत्पादन हुने गरेको खुलेको छ। प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धानको टोलीले अपरेसन लीमा 2 सुरु गरेको थियो। प्रहरीले नेक्स्ट टेस्ट लिक्वेयर स्टोरका सञ्चालक निरज उप्रेतीलाई पक्राउ गर्यो। सँगै ब्रान्डेड भनिएका नक्कली मदिरा पनि बरामद गरियो। उप्रेतीले सस्तोमा पाउने भएकाले उक्त मदिरा बिक्री गरिरहेको स्वीकार गरे। निरजले आफूलाई उक्त मदिरा गोपाल पुन मगर भन्ने व्यक्तिले ल्याइदिने गरेको बताए पनि मगर पक्राउ पर्न सकेका छैनन्। मदिरा डेलिभरी गर्दै आएका एक व्यक्तिलाई भने नियन्त्रणमा लिएको छ। डेलिभरी बोयले ती मदिरा ललितपुरको टिकाथलीबाट ल्याउने गरेको बताएपछि प्रहरी टोली टिकाथली स्थित एक टहरामा पुग्यो। पहिला स्नुकर हाउस रहेको टहरामा भान्से तथा रेखदेख गर्दै आएका एक युवकलाई प्रहरीले फेला पारेको थियो। त्यहाँबाट विभिन्न ब्रान्डेड मदिराका खाली बोतल प्याक गरेर राखिएका मदिराहरू फेला परेका थिए। सिल प्याक गर्ने मेसिन, अन्तशुल्क टाँसिएका बिर्कोहरू पनि भेटिएको छ। यहाँनिर बनाइने रहेछ ती नक्कली ब्रान्डेड मदिराहरू, अनुसन्धानमा खटिएका एक अधिकारीले सुनाउनुभयो। टहरामा भेटिएका ती व्यक्ति मार्फत त्यहाँ बनाइने गरेको मदिरा स्टोर गर्ने अर्को ठाउँसम्म प्रहरी पुग्यो। त्यहाँबाट पनि मदिराहरू फेला परे। इमाडोल स्थित कारखानामा काम गर्ने केही व्यक्तिहरूको पहिचान खुलेको थियो। तीमध्ये जडीबुटीमा 3D लिक्वेयर सब सञ्चालन गर्ने भगवान बस्नेत मुख्य व्यक्ति भएको प्रहरीले निष्कर्ष निकालेको छ। विभिन्न ब्रान्डेड र सस्तो मदिराहरू उनले त्यहाँ ल्याउने गरेका रहेछन्। अनुसन्धान अधिकारीले भनेका छन्, बस्नेतको यो धन्दाको म्यानेजरको भूमिकामा विनोद कार्की रहेको बताइएको छ। गोपालपुन मगरले सवारी साधनहरू व्यवस्थापन गरेर नक्कली मदिरालाई बजारमा पुर्याउने काम गरेको प्रहरीको दाबी छ। प्रहरी अनुसन्धानका क्रममा टिकाथलीमा बनाइने गरेको नक्कली रक्सी काठमाडौँको मित्रनगर स्थित एसटी लिक्वेयर स्टोरमा पुग्ने गरेको पाइएको छ। प्रहरीले छापा मार्दा त्यहाँबाट केही नक्कली मदिरा बरामद गरेको थियो। सो लिक्वेयर शपको गोदाममा पनि छापा मारेर नक्कली मदिरा बरामद गरेको दाबी गरेको छ। एसटी लिक्वेयर शपकी सञ्चालक पनि पक्राउ परेकी छन्। प्रहरी अधिकारीहरूका अनुसार सक्कली रक्सीमा सस्तो रक्सी मिसाएर बजारमा बिक्री गर्ने गरिएको छ। उनीहरूले खुकुरी रममा एप्पल भन्ने रक्सी मिसाउने गरेका थिए। बोड्कामा मुगलान अनि जेडीमा गोल्डेन वाक हाल्ने गरेको पाइएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख मनोज केसीले विभिन्न रेस्टुरेन्ट, होटल लगायत स्थानमा ती रक्सीहरू पुर्याइने गरेको बताउनुभयो। दर्ता रहेको भन्दा पनि दर्ता नरहेको पसलहरू मार्फत ती मदिराहरू बजारमा पुर्याउने गरेको पाइयो। एसएसपी केसीले भन्नुभयो, उहाँका अनुसार मदिरा प्याकिङका लागि विभिन्न रेस्टुरेन्ट, होटलबाट खाली बोतलहरू ल्याउने गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। त्यस्तै स्वास्थ्यमा असर पर्ने केमिकल पनि हाल्ने गरिएको छ। मात्राभन्दा बढी केमिकलहरू प्रयोग गरेको पाइएको छ, जसले स्वास्थ्यमा प्रतिकूल असर गर्छ। त्यसैले यो नक्कली सक्कली भन्दा पनि जनस्वास्थ्यमाथि गम्भीर खेलवाडको विषय हो, उहाँले भन्नुभयो। होटल रेस्टुरेन्टसँग सम्पर्क गरेर अन्तशुल्क टाँसिएको स्टिकर सहितका बिर्कोहरू मगाउने गरेको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीको भनाइ छ। बिर्को खोल्दा नै होसियारी अपनाइने रहेछ, जसलाई पछि नयाँ जसरी प्रयोग गर्ने गरेको पाइयो, ती प्रहरी अधिकारीले भन्नुभयो। प्रहरीको प्रारम्भिक अनुसन्धानमा कोक, सक्खर जस्ता वस्तुहरू पनि नक्कली रक्सी बनाउन प्रयोग गरेको पाइएको छ। 5 महिना अघि पनि प्रहरीले अन्तर्राष्ट्रिय ब्रान्डका नक्कली मदिरा सहित 5 जनालाई पक्राउ गरेको थियो। त्यति बेला पक्राउ परेर छुटेकाहरू पनि पछिल्लो घटनामा संलग्न रहेको प्रहरीको दाबी छ। बझाङ जिल्लाको सबैभन्दा दुर्गम हिमाली गाउँपालिकाको रूपमा रहेको साइपाल गाउँपालिकामा हिमपातका कारण खाद्यान्न दुवानीमा समस्या भएको छ। साइपाल गाउँपालिकाको लाग्रामा अत्याधिक हिमपात भएपछि बाटो अवरुद्ध भएको छ। गत बुधबारबाट भएको हिमपातपछि बाटो अवरुद्ध भएकाले खाद्यान्न दुवानी गर्न समस्या भएको हो। यातायातका साधन नपुगेको बझाङको साइपाल गाउँपालिकामा भेडा खच्चरबाट खाद्यान्न ओसार्ने गरिएको छ। हिमपातले बाटो अवरुद्ध भएपछि खाद्यान्न दुवानीका लागि जाने भेडा खच्चर ओहोरदोहोर गर्न समस्या भएको छ। साइपालको वडा नम्बर 1 देखि 5 सम्म हिमपात
हिमपातले बाटो अवरुद्ध भएपछि खाद्यान्न अभाव हुन थालेको स्थानीय तथा निवर्तमान गाउँपालिका अध्यक्ष राजेन्द्र बहादुर धामीले बताउनुभयो। साताको पहिलो कारोबार दिन नेप्से परिसूचक दोहोरो अङ्कले ओह्रालो लागेको छ। आइतबार नेप्से 14.68 अङ्कले घटेर 2168.53 बिन्दुमा बन्द भएको छ। हिजोको कारोबारमा 82,76,571 किता सेयरको किनबेच हुँदा 3,70,70,36,956 रुपियाँ बराबरको कारोबार भएको छ। त्यसैगरी लुम्बिनी जनरल इन्सुरेन्स र बाराई हाइड्रो पावर कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको थियो। होटल एन्ड टुरिज्म समूह र लाइफ इन्सुरेन्स बाहेक सबै समूह घटेको छ। पशुपति प्रसाद रिलिजको 7 वर्ष पुगेको अवसर पारेर निर्माताले स्पिन अफ भस्मे डन निर्माणको घोषणा गरेको छ। आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा फिल्मको छायाङ्कन फागुन 12 गतेदेखि हुने जानकारी गराइएको छ। तर यो फिल्म पशुपति प्रसादको दोस्रो सिक्वेल चाहिँ होइन, फिल्मको प्रमुख मध्येको एक पात्र भस्मे डनको चरित्रमाथि फिल्म निर्माण हुन लागेको हो। अस्ट्रेलियन ओपन 2023 को उपाधि नोभाक जोकोभिचले जितेका छन्। यो सँगै उनले कीर्तिमानी 22औं ग्रान्ड स्लाम जित्दै राफेल नाडालसँग कीर्तिमानी बराबरी गरेका छन्। जोकोभिचले अस्ट्रेलियन ओपनको उपाधि 10औं पटक जितेका छन्। उनले अहिलेसम्म अस्ट्रेलियन ओपनको फाइनल गुमाएका छैनन्। गत वर्ष कोभिड-19 भ्याक्सिन नलाएका कारण जोकोभिचले प्रतियोगिता खेल्न पाएका थिएनन्। 2 वर्ष अगाडि ऋण लिनलाई अहिले ब्याजको मात्र लागत, चाहे व्यवसाय गर्न लिएको होस् वा व्यक्तिगत प्रयोजनका लागि लिएको ऋण, 35% ब्याजको खर्च बढे पनि आम्दानी भने सो अनुपातले बढेको छैन। यसको असर अहिले बजारमा देखिएको छ। उद्योग व्यवसाय ओह्रालो लागेको छ। निर्माणसँग सम्बन्धित उद्योगको उत्पादन घटेको छ, जसको बहुपक्षीय असर बजारमा परेको छ। आर्थिक क्रियाकलाप नबढेका कारण सरकारको राजस्व समेत गत वर्षको तुलनामा 20% हाराहारीले घटेको छ। राष्ट्र बैंकका अनुसार 2077 साल मङ्सिर महिनामा कर्जाको औसत ब्याज दर 9.37% थियो। 2 वर्ष अगाडि ऋण लिनलाई 1 वर्षसम्म बैंकको ब्याज दरले सहयोग नै गरेको थियो। गत वर्षको मङ्सिर महिनामा बैंकको औसत ब्याज दर 9.29% थियो। गत वर्षको मङ्सिरदेखि नै ऋण दिने पैसा सकिन थाल्यो। पैसा सकिन थालेपछि बैंकरले निक्षेपको ब्याज दर बढाए। बैंकरले अझै गत आर्थिक वर्षमा नाफा मात्र बढाएनन्, बढाउन नमिल्ने प्रिमियम समेत बढाए। नेपाल उद्योग परिसंघले गरेको अध्ययनले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा समग्र व्यवसाय 28%ले माग घटेको र 25%ले कारोबार घटेको देखिएको छ, जसमा सबैभन्दा बढी असर निर्माण क्षेत्रसँग सम्बन्धित उद्योगमा परेको थियो। धेरै व्यवसायीले आफ्नो बचतसँगै ऋण लिएर घर जग्गा तथा शेयर बजारमा लगानी गरेका थिए। तर 1 वर्षदेखि शेयर बजार र घर जग्गा ओह्रालो लागेको छ, जसले गर्दा शेयर र घर जग्गा बिक्री गरेर बैंकको ऋण तिर्न समेत समस्या भएको छ। बैंकहरू आफैले ऋणीले तिर्न नसकेर लिलाममा लगेको जग्गा समेत बिक्री गर्न नसक्ने स्थिति देखिएको छ। बैंक तथा वित्तीय संस्थाको ऋण तिर्न नसकेर सबैभन्दा बढी जोखिम नै अहिले साना तथा मचौला व्यवसाय बनेका छन्। घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष उमेश प्रसाद सिंहले बैंकको ब्याज दरले साना व्यवसायीहरूको विचल लिने भएको बताउनुहुन्छ। 8% ब्याज दरमा लिएको ऋणको ब्याज दर 16% पुगेको छ। सिंहले भन्नुभयो, व्यापार बढेको छैन, खर्च मात्र बढेको बेला कसरी ऋण तिर्नु? सिंहले ब्याज दरले धेरै साना र मझौला व्यवसाय बिचलीमा पर्ने, सडकमा आउने स्थिति देखिएको बताउनुभयो। अब के अन्तर्राष्ट्रिय प्रसंग संक्षिप्त रूपमा। पाकिस्तानको दक्षिण पश्चिममा एउटा बस पुलबाट खसेर आगलागी हुँदा कम्तीमा 40 जनाको मृत्यु भएको एक सरकारी अधिकारीले सोमबार जानकारी दिएका छन्। मृतकहरू पहिचान बाहिर भएको बलुचिस्तान प्रान्तका एक अधिकारीले बताएका छन्। बस पुलको एउटा पिलरमा ठोकिएर दुर्घटना भएको बताइएको छ। बसमा 48 जना यात्रु सवार रहेको र 3 जनालाई जीवितै उद्धार गरिएको जनाइएको छ। भारतको राजस्थानमा अवस्थित सेन्ट्रल युनिभर्सिटीमा गणतन्त्र दिवसको साँझ नरेन्द्र मोदीमाथि बीबीसीले बनाएको वृत्तचित्र हेरेको भन्दै 10 विद्यार्थीलाई 14 दिनका लागि विश्वविद्यालयबाट निलम्बन गर्दै छात्रावासबाट निकालिएको छ। बीबीसी हिन्दीका अनुसार निलम्बित अधिकांश विद्यार्थी दक्षिण भारतका मुस्लिम परिवारका हुन्। विश्वविद्यालयले यसलाई अनुशासनको कारबाही भनेको छ। उनीहरूले मोबाइलमा वृत्तचित्र हेरेका थिए, यद्यपि उनीहरूले पर्दामा वृत्तचित्र देखाउने भन्दै पोस्टर टाँसेका थिए। निलम्बित विद्यार्थीहरूले वृत्तचित्र हेर्ने क्रममा उनीहरूले नाराबाजी नगरेर सामान्य बहस मात्रै गरेको बताएका छन्। सन् 2024 मा फ्रान्सको पेरिसमा हुने ग्रीष्मकालीन ओलम्पिकमा रुसलाई समावेश गरेमा युक्रेनले प्रतियोगिता बहिष्कार गर्ने घोषणा गरेको छ। युक्रेनका खेल मन्त्रीले पेरिस ओलम्पिकमा रुस अथवा बेलारुसका खेलाडीले खेलेको खण्डमा आफ्नो देशले प्रतिस्पर्धा नगर्ने बताएका छन्। रसियन तथा बेलारसियन खेलाडीलाई कुनै पनि किसिमका अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन दिन नहुने उनको भनाइ थियो। रुसले युक्रेनमाथि गरेको आक्रमणलाई लिएर उनको यस्तो भनाइ आएको हो।
अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले उच्च रक्तचापको रोकथाम र व्यवस्थापनका 7 उपायहरू के छन् यो सम्बन्धी जानकारी लिएर आएका छौं। उच्च रक्तचाप भनेको यस्तो अवस्था हो जसमा रगतको प्रवाह हुने रक्तनलीमा चाप बढी हुने गर्छ। यसले गर्दा रक्तनलीमा क्षति पुग्छ र ती रक्तनलीहरू बन्द हुने सम्भावना बढाउँछ। अधिकांश बिरामीलाई बढ्दो उमेरसँगै उच्च रक्तचापको समस्या हुने गर्छ। केही अन्य समस्या जसमा उच्च रक्तचाप कम उमेरमा नै देखिन थाल्छ त्यसको कारण अरू नै हुन सक्छन्। कम उमेरमै हुने उच्च रक्तचापको कारणलाई सुधार गर्न सकिने हुन सक्छ। उच्च रक्तचापका लक्षणहरू। अधिकांश बिरामीमा उच्च रक्तचापको कुनै पनि लक्षण नदेखिन सक्छ। यसैकारण यो रोगलाई थाहा नहुने मृत्युको कारण अर्थात् साइलेन्ट किलर पनि भन्ने गरिन्छ। रक्तचाप धेरै बढेपछि टाउको दुख्ने, नाकबाट रगत बग्ने वा चक्कर लाग्ने हुन सक्छ। लामो समयदेखि उच्च रक्तचापको बिरामीलाई रक्तचापका कारण विभिन्न जटिलताहरू जस्तै मुटु रोग वा मृगौला सम्बन्धी रोग वा पक्षघात पनि हुन सक्छ। परिवारमा यदि कोही उच्च रक्तचापबाट ग्रसित छन् भने तपाईलाई यो समस्या हुन सक्ने सम्भावना हुन्छ। यसका साथै कम शारीरिक क्रियाकलाप, बढ्दो तौल, रगतमा बढ्दो चिल्लोपना, धूम्रपान गर्नाले वा मधुमेह रोगले उच्च रक्तचाप हुने जोखिम बढाउँछ। उच्च रक्तचापलाई नियन्त्रण गर्न विभिन्न औषधिहरू उपलब्ध छन्। त्यसमध्ये चिकित्सकले तपाईको आवश्यकता अनुसार कुनै औषधि छनौट गर्न सक्नेछन्। रक्तचापको दीर्घकालीन नकारात्मक असरबाट बच्न औषधि नियमित सेवन गर्न जरुरी छ। अब कसरी उच्च रक्तचापको रोकथाम र व्यवस्थापन गर्न सकिन्छ त? सबैभन्दा पहिले आफ्नो जीवनशैलीलाई परिवर्तन गर्नुपर्छ। सन्तुलित आहारमा बढी जोड दिने वा आफ्नो स्वास्थ्य र तौललाई कायम राख्ने। दोस्रोमा स्वस्थ खानपान, खानामा नुनको प्रयोग कम गर्ने र फलफुल, सागसब्जी र दुधबाट उत्पादित चिल्लो कम भएका सामग्रीहरूको उपभोग प्रशस्त मात्रामा गर्ने। त्यस्तै तेस्रोमा नियमित शारीरिक व्यायाम गर्ने, जस्तै हप्ताको कम्तीमा 5 दिनसम्म हरेक दिन छोटो हिँड्ने, दौडिने, कमसेकम 30 मिनट पौडी खेल्ने। त्यस्तै धूम्रपान नगर्ने, पूर्ण शारीरिक जाँच र उचित परीक्षण गर्ने। त्यस्तै उच्च रक्तचापको समस्या देखिएमा नियमित रूपमा औषधि सेवन गर्नुपर्छ। समस्या देखिसकेपछि नियमित औषधि सेवन गर्नुपर्छ, अन्यथा ती औषधि लाभदायी हुँदैनन्। उच्च रक्तचाप बिरामीले आफ्नो रक्तचापको नियमित जाँच गराइराख्नुपर्छ। साथै चिकित्सकको निर्देशन अनुसार समय समयमा स्वास्थ्य जाँच गराइरहनुपर्छ। यसो गर्नाले तपाईको रक्तचाप कतिको घटेको वा बढेको छ भन्ने थाहा पाउन सकिन्छ र सोही अनुसार चिकित्सकले औषधिको मात्रा संयोजन गर्छन्। त्यस्तै अर्को महत्त्वपूर्ण कुरा, चिकित्सकको सल्लाह बिना औषधि सेवन गर्न नछाड्ने। रक्तचापको समस्या देखिएकाहरूले औषधि सेवन सुरु गरेपछि आफू खुसी औषधि खाने वा छाड्ने गर्नु हुँदैन। चिकित्सकको सल्लाह बिना नै औषधि सेवन गर्न छाड्नु अझ घातक हुन सक्छ। यदि औषधिको कारण केही प्रतिकूल असर भएमा त्यसबारे आफ्नो चिकित्सकसँग सम्पर्क गर्नुपर्छ। यिनै समाचार सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्यूज अपडेट बेलुकी 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै तपाईलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।